बालिन साजुले प्रगति गर्न लाउनु भएको छ, एकदम राम्रो छ। अब भनौँ न, अब नेताहरूले अब प्राय उनीहरूले त बोलीले मात्र ठिक पार्नुहुन्छ नि त, उहाँले त गरेर पनि केही गरेर देखाउनु भएको छ। अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ काठमाडौँ कस्तोबाट कस्तो भइसक्यो होइन। उसले गरेको काम राम्रो लाग्छ, राम्रो काम गर्ने मान्छेले राम्रै भनिन्छ नि, तपाईँको गरेको धेरै राम्रो छ उसले गरेको, उहाँले गर्नुभएको काम एकदमै राम्रो हुन्छ। हजुर हजुर, एकदमै राम्रो लाग्यो, फुटपाथ बनाइदिनु भयो उहाँले, उहाँको गरेको काम पनि मलाई राम्रो लाग्यो, सबै मन पऱ्यो। बालन शाह त राम्रै छ होइन, ठिक छ, यति राम्रो काम त दिइरहनु भएको त्यही भएर। एकदम राम्रो लाग्यो। फुटपाथ भन्ने बित्तिकै तपाईँहरूलाई कसको याद आउँछ? पक्कै पनि मेयर बालन शाहको। मेयर बालन शाह जति चर्चाको शिखरमा छन् त्यति नै चर्चाको शिखरमा छ काठमाडौँको फुटपाथ, र यो फुटपाथ व्यवस्थापनमा बालन शाह तल्लीन भएर लागिरहेका छन्। आजको भिडियोमा तपाईँहरूलाई फुटपाथ व्यवस्थापनमा बालन शाहले के गरिरहेका छन् त, कसरी काम गरिरहेका छन्, कसरी काम लगाइरहेका छन् भन्ने कुरा पुरा भिडियोभरि जानकारी दिनेछौँ। भिडियो कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया दिनुहोस्, र बालन शाहलाई अझ राम्रो काम गर्नका लागि र फुटपाथ व्यवस्थापन लगायतका धेरै राम्रा कामहरू गर्नका लागि अझ हौसला बढाउनका लागि गुड लक बालन, किप इट अप बालन, गो अहेड बालन, जय बालन भन्दै कमेन्ट गर्नुहोस् है। तपाईँको साथ र सपोर्टले गर्दा काठमाडौँ चिरचट्ट र रङ्गीन हुनेछ। काठमाडौँको फुटपाथलाई बालनले सुन्दर बनाइरहेका छन्। यति बेला फुटपाथ व्यवस्थापनमा उनको ध्यान जान थालेको छ। 32 वडाका फुटपाथहरूमा अहिले काम धमाधम बनिरहेको छ, भइरहेको छ। काम गर्ने मानिसहरू पनि खुसीका साथ भनिरहेका छन् कि बालनले हामीलाई काम दिएकोमा हामी खुसी व्यक्त गर्दछौँ, हामी खुसी छौँ कि बालनले फुटपाथ व्यवस्थापन पनि गरिरहेका छन्, हामीलाई काम पनि दिइरहेका छन्। त्यसै गरी फुटपाथमा अब मानिसहरू हिँड्नका लागि खुल्ला भएको छ, आनन्द आउन थालिसकेको छ। पहिला खुट्टालाई असर पर्ने बाटो थियो, तर अहिले फुटपाथमा खाली खुट्टै हिँड्दा पनि आनन्द आउन थालेको छ। त्यहाँ अरू केही नहुने अवस्था सिर्जना गरिरहेका छन्। अहिले त भर्खर सुरुवात हुँदैछ, फुटपाथ बन्ने क्रम चलिरहेको छ। यति बेला केही नराम्रो चाहिँ देख्न सक्नुहुन्छ है। अब यो बनिसकेपछि तपाईँले चिरचट्ट र सुन्दर बन्नेछ। कुनै बेला तपाईँले यति बेला देखिरहनु भएको छ कतै फुटपाथ बनिरहेको छ, कतै फिनिसिङ रूपमा काम सकिसकेको छ। बन्दै गरेको फुटपाथ पक्कै पनि अहिले तत्काल हेर्नका लागि अलिकति नराम्रो देख्न सकिन्छ, तर अलिकति परतिर तपाईँले हेर्नुभयो भने फुटपाथ फिनिसिङ भइसकेको छ, बनिसकेको छ। त्यो हेर्दा आनन्द आउँछ, घरको वाल जस्तो देखिन थालेको छ, सिमेन्टले ढलाइ गरेर बलियो बनाइरहेका छन् फुटपाथलाई पनि। पहिला घरभित्र बस्नका लागि पनि यति राम्रो ठाउँ बनाइदिने थियो, तर अहिले मान्छे हिँड्नका लागि मानिसले कुल्चिने ठाउँलाई समेत राम्रो र सुन्दर र बलियो बनाइरहेका छन् मेयर बालन शाहले। मानिसहरू भन्ने गर्छन् काठमाडौँलाई सुन्दर बनाउनका लागि धेरै ठुला ठुला सपना बाँड्नुपर्छ भनेर, तर होइन, ससाना कामले गर्दा पनि राम्रो बन्ने रहेछ काठमाडौँ। पुरातात्विक सम्पदाहरूले गर्दा उत्कृष्ट बनेको र मौलिक पहिचान बगेको काठमाडौँले अहिले निकास पाउन थालेको छ, चिरचट्ट बन्न थालेको छ काठमाडौँ। फुटपाथले पनि काठमाडौँलाई अझ सिँगारिएको महसुस भएको छ। काठमाडौँमा हिँड्ने मानिसहरू अहिले गाडी चढ्नभन्दा पनि हिँड्नका लागि चाहिँ उत्साहित देखिन्छन्, किनकि गाडीमा धुलो हुन सक्ला, गाडीमा बेला बेलामा कतै कतै समस्या आउन सक्ला, तर फुटपाथमा हिँड्दाखेरि खुसी लाग्न थालेका छन् मानिसहरूलाई। उनीहरू आनन्दले टिकटक बनाउन समेत फुटपाथमा व्यस्त देखिन्छन्। यति बेला उनीहरू हिँड्न मात्र होइन, फुटपाथको भिडियो समेत खिचेर लिएर घर घरमा लगेर देखाउन थाल्ने भनिसकेका छन्। त्यस्तो सुन्दर बनिरहेको छ काठमाडौँ। तपाईँलाई कस्तो लागिरहेको छ काठमाडौँका मेयर बालन शाहले गरेको काम? प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है। नमस्ते, मिनबाल तामाङ दोलाखा। काम गर्न थालेको त, यो काम गरेर त मैले 12-13 वर्ष भयो, यहाँ गर्न थालेको 6 महिना जति होला। यो फुटपाथ मात्रै हो,
हिँड्न सजिलो, राम्रो आकार देखिन्छ र कि यसको चाहिँ, यो ब्लकको चाहिँ यो महानगर होइन वडाबाट भएको पऱ्यो उनीहरू त्यो दिएको होला, हामीलाई त्यो चाहिँ थाहा भएन। कति नम्बर वडा यो? 28 नम्बर वडा अध्यक्ष चाहिँ थाहा भएन हामीलाई। अहिले त्यस्तोतिर चिनिँदैन, त्यो उसमा देख्ने मात्रै हो, त्यो त हो, हामीले त फोटो मात्रै देख्ने हो, त्यो बाहिर भाषण सासन गर्ने बेला मात्रै देखे हो। अब यो लाइन नै उसकै लाइन पर्छ, देखिहाल्छ नि उसले गरेको काम राम्रो लागेको छ, राम्रो काम गर्ने मान्छेले राम्रै भनिन्छ नि तपाईँको, गरेको धेरै राम्रो छ उसले गरेको, सबै उसको योजना हो यो। अब हामीले सुन्दा चाहिँ है, अब अरू चाहिँ थाहा भएन। अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको त्यति धेरैले चाहिँ पाइँदैन होइन, थोर थोरैले छ, त्यसले गर्दा विदेश पनि जानुपर्ने हुन्छ बाध्यता, त्यही हो। म त छैन, विदेश गएर आउने यही हो छिटो। पालनले के भन्नु खै, अब राम्रो काम गर्ने मान्छेले राम्रै छ, अब त्यति मात्रै हो, अरू के भन्नु। दाइ नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो रामकृष्ण भुजेल। रामकृष्ण? हजुर हजुर। घरका हो? मेरो दोलखा। यहाँ गरेको भयो 5-6 महिना जति भइसक्यो। अब यो त खै अब बालिन सहको भनिन्छ होइन, सुने चाहिँ त्यही हो, अब काम चाहिँ अब हामीले गरेर हो त्यो, अब राम्रै भन्नु पऱ्यो नि होइन, काम त एकदम ठिक लागिरहेछ, काम पाइरहेछ, अब त्यही भनौँ न। अब मलाई सबै काम मनपर्छ हो, विदेश छैन, जाने सोच त छ नि। अब काम त अब एक दुई वर्षको लागि हो नि त, अब त्यस पछाडि त अब हिँड्नै पर्ने हुन्छ नि त, यहाँ अब काम पनि कन्टिन्यू त हुँदैन नि त। अब त्यसको विषयमा त अब खै बन्नै पर्ने चाहिँ जस्तो लाग्छ होइन, अब बन्यो भन्दा राम्रै ठिकै जस्तो लाग्छ नि। त अब खै अब नयाँ नै ठिक लाग्छ हजुर, एकदम। नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मनिष चौधरी। घर? सिन्धुली। हजुर। काम पाइरहनु भएको छ? हजुर हजुर। 3 महिना? हजुर। चिन्नु चिन्छ, एकदम राम्रो ठिक लाग्छ हजुर, उहाँले गर्नुभएको काम एकदमै राम्रो हुन्छ हजुर, एकदमै राम्रो, एकदमै राम्रो मान्छे हजुर हजुर, एकदमै राम्रो लाग्यो फुटपाथ बनाइदिनु भयो उहाँले, उहाँको गरेको काम पनि मलाई सब राम्रो लाग्यो, सबै मन पर्यो हजुर हजुर हजुर, उहाँले गरेको काम एकदमै राम्रो छ बालिनजी हजुर हजुर, विदेश जान मन छैन यही हेरी हजुर हजुर, यहीँ गर्नुहोस्।